म 99% पल शाहलाई यो केस फेरि के लाए तापनि पल शाह रियाइ नै हुनुहुन्छ। पल शाहले मजाले सफाई पाउनुहुन्छ। प्रोग्राममा हिडो भयो भन्दैछ हैन। अब भोलि बिरामीर अस्पताल बस्लारे नाटक गरेर अस्पताल बस्यो भन्दैला र एकछिनको लागि जे पनि बोल्दैन। यो पल शाह भागे भन्ने छ नि, यो पल शाहलाई सकुना खोज्ने पल शाहका विरोधीहरु यस्ता यस्ता फटाहरूले गरेका कमेन्टहरु हुन्, फटाहरूले बनाएका न्यूजहरु हुन्। एनसीले भिडियो चलाउनलाई एउटा नाटक पारेको, एनसी चाहिँ नौटंकी गर्छ भन्छन् क्या कतिले। नौटंकी गर्न म अरु जस्तो त सामाजिक अभियान त हैन है, फेरि सिधा कुरा बुझ्नु नि, अरु जस्तो सामाजिक अभियान त अरु जस्तो बोल्ने व्यक्ति होइन क्या। म नौटंकी गर्ने, नाटक गर्ने, रुने करुण चिचाउने भन्ने म जे छ त्यही बोली मान्छे हो। अरूसँग मलाई कम्पेयर गर्नु तपाईँ कसले अरू नाटक गरेर। पल शाहको अब त्यो एकदमै त्यो लाखौं संख्यामा चाहिँ अडियन्सहरु छन्, दर्शक छन्, धनगढी मसँग हामीले भिडियो देखिरहेका छौँ हैन। अब त्यो नाच्दाखेरि इन्जोय गर्दा दर्शकलाई अडियन्सलाई हँसाउँदा नचाउँदाखेरि चाहिँ ब्रासहरू खस्यो होला, हराएको हुन सक्छ। जेल जाँदैछन् अथवा यो केस फेरि दोहोरिएर हेर्यो भने पछि अर्को कुरा पनि हुन सक्छ हैन, अथवा उहाँ जेलै पनि जान सक्नुहुन्छ हैन। अब कुन रूपले हेर्छ अदालत, कुन डिसिजन कुन फैसला गर्छ भन्ने कुरा हो। र अर्को कुरा के भने फेरि सम्माननीय अदालतले गरेको कुरालाई डिसिजनलाई हामी नेपाली नागरिक भइसकेपछि मान्नै पर्छ। सर्वोच्च अदालतले दोहोऱ्याएर हेर्नु भनेर आज दिइसके पछाडि यो कुरालाई कसैले पनि केही गर्न मिल्दैन, हेर्नु पनि पर्छ र केलाउनु पनि पर्छ। र सर्वोच्च अदालतले चित्त बुझ्ने फेरि सर्वोच्च अदालतले पनि हेर्न सक्छ। मेरो अदालतले त स्पष्ट रूपमा के भनेको छ भने पीडितले बयान बदल्दैमा यो फैसला हुँदैन भनेको। यसको त अब पल शाह जेल जाने नै जस्तो देखियो नि त यो अदालतको जुन कुरा आइरहेको छ। त्यही त जेल जाने जस्तो देखियो। फेरि यो केस दोहोरेलाई चाहिँ यो केसले फेरि अर्को रूपले जस्तो देखिएको छ। यो चाहिँ हामी उहाँको फ्यान शुभचिन्तक उहाँको परिवारदेखि लगायत सम्पूर्णलाई चाहिँ एकदमै धेरै दुःखको कुरा हो। र म के भन्छु भने यो केस फेरि केलाइए तापनि उहाँ निर्दोषी भएर निर्दोषी साबित हुनुहुन्छ भन्ने म चाहिँ आशा गर्दछु। मेरो सोचाइ पनि मेरो भनाइ पनि त्यही। भनेपछि निर्दोषी हुन्छन् जस्तो लाग्ने भयो, तपाईँ किन आत्तिनु हुँदैछ त? तपाईँलाई किन डर लागिरहेको? ए बाबा आत्ति जसलाई पनि आत्तिनुहुन्छ। सुन्नु न, केस तोरिन लायो भनेपछि जसलाई पनि उहाँका शुभचिन्तक उहाँको फ्यामिली परिवार आमा बाउ उहाँका साथी इष्ट जसलाई पनि नराम्रो लाग्छ, जसलाई पनि एउटा चाहिँ भित्र मनमा त नराम्रो लागेको छ त्यो हिसाबले लागेको हो नि त। हामीलाई आत्तिको भन्दा पनि हामीलाई नराम्रोलाई त्यहाँ लागेको क्या। ल फेरि अब के छ भोलि केसले चाहिँ जेलै बस्नुपर्ने स्थिति पनि सिर्जना आउन सक्छ हैन। अब अदालतले चाहिँ सर्वोच्च अदालत चाहिँ एउटा चाहिँ नेपालको चाहिँ सबैभन्दा ठुलो अदालत हो हैन। अदालतले भनेको कुरालाई मान्नु पनि पर्छ, फलो पनि गर्नुपर्छ। हामी नेपाली नागरिक हो हैन। के थाहा अब भोलि के अरे पीडित नाबालिकाको चाहिँ बकपत्रदेखि लगायतको अडियो रेकर्डदेखि लगायतको हरेक कुरा हेर्दा चाहिँ यो केस अझ पूर्ण रूपमा नकेलिएको, त्यही भएर सत्य तस्ते के अझ हेरि पाऊँ भनेर अदालतले यो सूचना जारी गरेको छ। र अब चाहिँ पोखरा अदालतले अथवा तनहुँको कहाँको अदालत छ उहाँले जुनबाट सफाई पाउनु भएको थियो ती अदालतले फेरि पनि यो केसलाई केलाउँछन्। त्यसपछि फेरि चित्त नबुझेको खण्डमा सर्वोच्च अदालतले फेरि केलाएर सत्य तस्ते के हो, अब निर्दोष हो अथवा दोषी हो, के कस्तो फैसला सर्वोच्चले गर्छ त्यो हेर्न बाँकी छ। भनेपछि भोलि अदालतले यदि पल शाहलाई जेल कोस्नुपर्छ भन्यो भने त तपाईँको त डाको छोडेर रुनुहुन्छ होला नि। रुने भन्दा पनि हामी सबै अडियन्सको लागि त एकदम यो त्यो भनेको एकदमै नरामाइलोको दिन हुन्छ क्या। पल शाह फेरि जेल गयो भने सुन्यो भने के हुन्छ भने हामीलाई एकदमै नरामाइलो लाग्छ, हामीलाई मन दुख्छ, मन रुन्छ। किनकि हामीले धेरै सपोर्ट गरेको मान्छे हो, राम्रो मान्छे हो पल शाह। जसले जति जेसुकै भने म अहिले पनि उहाँलाई राम्रै नै मान्छु। उहाँ बलात्कारी होइन भनेर सबै पारा निस्किसकेका व्यक्ति हो हैन। अब फेरि केसलाई चाहिँ चित्त नबुझी खण्डमा केलाउन पाउँछ अदालतले। त्यो त उच्च अदालतले भन्यो सफाई दियो, तर यहाँ सर्वोच्चले त केस उल्टाइसक्यो। अब पल पाउँछ सर्वोच्चले केस उल्टाउन पाउँछ। सर रिगलको केसलाई पनि सर्वोच्चले गर्दाले रिगल जेलमा छन् हैन। उहाँलाई त राष्ट्रपतिले चाहिँ संविधान सभाको दिवस पारेर चाहिँ राष्ट्रपति राष्ट्रपिताले नै चाहिँ उहाँलाई चाहिँ रिहाई गर्दै हो नि त। तर पनि यो भएन है। यो केसलाई अझ चाहिँ उहाँको चाहिँ जेल जीवन सजाय भोग्न समय पुगेको छैन, उहाँलाई कारबाही हुनु जेल हुनुपर्छ, जे सजाय हुनुपर्छ सर्वोच्चले उल्ट्याइदियो। अहिले उहाँ जेलमा छन् होइन। अब सर्वोच्चले गरेको डिसिजनलाई कसैले काट्न मिल्दैन क्या। किनकि सर्वोच्च अदालत भनेको सर्वोच्च अदालत हो हैन। अब त्यस्तो भोलि स्थिति सिर्जना भयो भने अब चाहिँ भोलि जेलै जानुपर्छ भने अब फेरि जानै पर्छ। अब के अरे नेपाली नारीको अब कानुनलाई फलो गर्ने पर्छ। अब यसरी बुझ्दा भयो पल शाह अब जेल जाने पक्कै हो, लगभग पक्का चाहिँ भनिदिन्छ। म 99% पल शाहलाई यो केस फेरि केलाए तापनि पल शाह रियाइ नै हुनुहुन्छ। पल शाहले मजाले सफाई पाउनुहुन्छ, सर्वोच्चले सफाई पाउनुहुन्छ। म तपाईसँग के छ त्यस्तो आधार होइन होइन। चित्त नबुझेको खण्डमा सर्वोच्चले हेर्न खोजा हो हैन। अब सत्य तस्ते केलाएर सर्वोच्चले मलाई लाग्छ आशा म चाहिँ एकदम आशावादी छु पल शाह जेल चाहिँ जानुहुन्न। अनि कतिपयले के भन्दैछन् भने पल शाहलाई जेल कोस्ने ग्रान्ड डिजाइन अन्तर्गत यो केस उल्टाइयो पनि भनिरहेका छन्। अब यो विषयमा सर अब यो चाहिँ हामीलाई आधिकारिक कुरा केही थाहा छैन। कसैले चलखेल गरेको अथवा कसैले चाहिँ यो केसलाई फसाउनलाई फेरि दुना यस्तो गरेको यो विषयमा चाहिँ यो कुरा हो या होइन हामीले बोल्नु तपाईलाई पनि आशंका त भयो होला नि एक सिलाइसकेको केस शंकाको उल्टी हो त शंका छैन होइन आशंका त सबैलाई लाग्छ नि सर ला पहिला रियाइ भइसक्यो मान्छे फेरि किन उल्टाइरहेछ केस भनेपछि त जल्ला पनि अब आशंका जौले पनि जिज्ञासा जान्न त जो पनि चाहन्छ नि हैन तर अब सधैं जस्तै के हो अनि फैसला कस्तो हुन्छ त सर्वोच्चले गर्छ हामीले बुझ्ने कुरा हो नि त हैन आशंका त जल्ला पनि लाग्छ नि सर त्यो नलाग्ने कुरा भएन भने सर्वोच्चले यो जुन फैसला अहिले फैसला गर्नेबित्तिकै पल शाह चाहिँ काठमाडौँ छोडे पल शाह भागे भन्ने अनि एउटा हो के हो यो सत्य तथ्य यो पल शाह भागे भन्ने छ नि यो पल शाहलाई सकुना खोज्ने पल शाहका विरोधीहरु यस्ता यस्ता फटाहरूले गरेका कमेन्टहरु हुन् फटाहरूले बनाएका न्यूजहरु हुन् यहाँ कुनै कुनै मिडियाले पनि हालिरहेछ के पल शाह भागे भन्दै होइन नेपालमा मिडियाहरुको काम छैन सबै मिडियाले भन्दैन सर छैन न रे अनि काठमाडौँ पल शाह त भागे हैन नि सर पल शाह त के हो भने एउटा मेला महोत्सव प्रोग्रामको लागि धनगढी गएको कुरा सबैलाई थाहा छ मिडियामा छताछु लाग्छ कुनै मिडियाले पल शाह भागे भन्दै हालेका छन् कुनै मिडियाले के भनेछ होइन यो मिडिया पनि लाएछ के पल शाहलाई सकुना खुल्युना के पल शाहका विरोधी मिडियाहरु अरूलाई त भन्दिन म सबै मिडियालाई भन्दिन हैन जे पनि लेख्दिनी प्रोग्राममा हिरो भयो भन्दै छ हैन अब भोलि बिरामीहरु अस्पतालमा बस्लारे नाटक गरेर अस्पतालमा बस्यो भन्दैलारे एकछिनको लागि जे पनि बोल्दिनी यो कुरामा चाहिँ मलाई रिस उठ्यो मलाई चाहिँ यहाँ चाहिँ रिस उठ्यो पल शाह अहिले भागेको होइन कहाँबाट भाग्यो सर पल शाह कार्यक्रमको लागि धनगढी हुनुहुन्छ म पल शाहसँगै नि जुरीसँग मेरो अस्ति कुरा भएको थियो हैन पर्सि आउँछु सर भन्नुभएको थियो जुरीले आज आउँदै छ सायद आज पल शाह दादा काठमाडौँ आउनुहुन्छ होला हैन मैले हिजो एउटा मिडियामा एउटा भिडियो हेरेको थिएँ तपाईले त पल शाहलाई म सिधै फोन गर्छु भन्नु मैले हो पहिले फोन गरे के नाटक थियो कि फोन कहाँबाट नाटक हुन्छ सर मैले पल शाहलाई तपाईसँग पल शाहको नम्बरै छैन कसले हेर्नुहुन्छ हेर्नुहुन्छ मसँग पल शाहको नम्बर मसँग प्राय आर्टिस्टहरुको सबैसँग म एट्याच छु मसँग सबैसँग नम्बर सबैको नम्बर हुन्छ मसँग नेपालको प्राय अधिकांश कलाकारको नम्बर मसँग हुन्छ तर मैले त्यो भिडियो पुरै हेरे तर तपाईले फोन गरे ए बाबा सुन्नु फोन गरेको फोन घण्टी गछ 1 मिनेटको टोन गएको छ फोन उठेन उहाँ बिजी हुनुहुन्छ अथवा उहाँसँग फोन कसैले चलाथ्यो अथवा फोन बिजी भएर उठेन नम्बर चाहिँदैन म यहाँ एउटा मिडियामा फुक्न त मिल्दैन पल शाहको नम्बर मैले कतिपयले के भन्छन् भने त्यो चाहिँ हेन्सीले भिडियो चलाउनलाई एउटा नाटक पारेको हेन्सी चाहिँ नौटङ्की गर्छ भन्छन् क्या कतिले नौटङ्की गर्न म अरु जस्तो त्यो सामाजिक अभियान त हैन है फेरि सिधा कुरो बुझ्नु नि अरु जस्तो सामाजिक अभियान त अरु जस्तो बोल्ने व्यक्ति होइन क्या म नौटङ्की गर्ने नाटक नै रुने करुण चिचाउने भन्ने म जे छ त्यही बोली मान्छे हो अरूसँग मलाई कम्पेयर गर्नु तपाईँ कसले अरू नाटक गरेन त्यो कमेन्ट हेर्नु भएन त्यहाँ ए कमेन्टको पछि लाग्नुहुन्छ तपाईँ आउँ त कमेन्टमा हार्दिक सजाले रिप भनेर आउला अब म त्यस्तै रिप लेख्ने को भन्दै ज्वारी बस्दै खोज्दै हिँड्छु त आउँछ तपाईलाई फरक पर्दैन नो बोल्ने मान्छेले समाजमा आलोचना पनि सहनुपर्छ नकारात्मक टिप्पणी पनि सहनुपर्छ नकारात्मक कमेन्टलाई पनि पचाउन सिक्नुपर्छ दुई चारवटा आउँछन् तर पल शाहका विरोधीले गर्ला ती सबै विरोधीहरुको आज मुख टाल्दिने गरे अहिले तपाई हामीले यो मिडियामै फोन गर्दिन त आज पनि फेरि ए बाबा अब सुन्नु न फेरि नाटक नपार्नुस् ए सुन्नु ट्रायल गर्नुस् फोन गरेर मान्छेलाई झकझकाउन डिस्टर्ब गर्नलाई म कलाकार हो जुनसुकै बेला पनि हामीले फोन गरेर चाहिँ म चाहिँ अन्तर्वार्ता छु तपाईसँग चाहिँ कुरा गर्नु पर्यो तपाईको केस के हो भनेर मैले यहाँबाट फेरि फोन गरेर जज गर्न पनि होइन क्या मैले त के हो भने उहाँ कहाँ हुन्छ जस्तो के सोचिरहेको थिएँ भने जस्तै पल शाह दादा यस्तो यस्तो कुराहरू आइरहेछ भनेर चाहिँ दादासँगै मैले जान्न चाहेको थिएँ उहाँको मुखबाट उहाँको फोन उठेन एक मिनटको छ त्यो क्लिप्स काट्या आएन भने तपाईँले वास्तवमै पल शाहलाई डायल गर्नुभएकै हो मसँग अहिले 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 अलरेडी नम्बरसँगै छ यार तब के मैं भने मसँग नेपालको अधिकांश आर्टिस्टको नम्बर प्राय हुन्छ क्या क्योंकि मैं सब आर्टिस्टहरुसँग एट्याच छु के सर बुझ्नु भएन कुनै कुनैसँग छैन कुनै तर प्राय सबैजनासँग एट्याच छु मसँग हुन्छ म रेस्पेक्ट गर्छु माया गर्छु कलाकार सम्मान गर्छु म क्लोज छु मलाई पनि उहाँले राम्रो सोच्नुहुन्छ मसँग नम्बर हुन्छ कुनै कुनै जस्तै आज एउटा बिहान के न्यूज आयो भन्दै चाहिँ पश्चिमतिरको एउटा प्रोग्राममा पल शाहको 3 तोलाको ब्रेसलेट हरायो भन्ने पनि समाचार आयो ब्रेसलेट हराएर अनि उद्घोषको अनुसार चाहिँ फ्यानले चुडेको भनेर पनि लेख्दैछन् जे पनि बोल्दै खाने यहाँ जस्तै केही समय अगाडि तपाईको पनि सिक्री चाहिँ कुनै एउटा कलाकारले चुडेको भनेर तपाईले मिडियामा यो कुरा नदोहोर्नुहोस् है तपाई म भन्दै छु मिडियालाई मैले भनेको हो कि तपाईहरुको जति पनि छैन 15-20 वटा मिडिया त्यो क्लिप यहाँ देखाइदियौ हामी अहिले त्यो त सकिसक्या केस हो नि सर मसँग भएको घटना हो मसँग बसेको घटना हो तपाईहरुले पनि न्यूज लिएर हाल्नु भएको थियो सबैले हालेका छन् यो सकिसक्या कुरालाई फेरि अब यो केसमा जोडेर फेरि मलाई नराम्रो बनाउने काम नगर्नु ब्रेसलेट र तपाईको सिक्री कहानी एउटै हो हैन प्लिज यस्तो कुरा नसोच्नु पल शाह दादाको अब त्यो एकदमै त्यहाँ लाखौं संख्यामा चाहिँ अडियन्सहरु छन् दर्शक छन् धनगढी मसँग हामीले भिडियो देखिरा छौं हैन अब त्यो नाच्दाखेरि इन्जोय गर्दा दर्शकलाई अडियन्सलाई हसाउँदा नचाउँदाखेरि चाहिँ ब्रेसलेटहरु खस्यो होला हराएको हुन सक्छ ए पल शाहको चाहिँ हराकै हुन सक्छ हरा सर हुलमुला हुँदैन त सर हैन अब कलकै जस्तो कहानी होइन भनेपछि यो तपाईले भन्नुहुन्छ मेरो चाहिँ कहानी के फेक थियो ह फेक थियो त्यो त सारा दुनिया सारा त्यहाँ त 300-400 जना मान्छेहरुले चाहिँ मसँग झगडाको लफडाको भिडियोहरु सबैले आफ्नो मोबाइलमा छाप्छ त्यो फेक होइन नि सर तपाईले भन्नुहुन्छ मलाई फेक भन्नु एउटा कुरा सुन यो सक्या कुरा नदोर्नुहोस् अर्को सोध्नुहोस् त प्रश्न अनि अब उहाँलाई कति दुःख लाग्यो होला सामानहरु त अहिले 3 तोलाको सिग्री भनेको लगभग 4 लाख हो त्यो त सम्पत्ति हराउन सर जला पनि दुःख लाग्छ नि ठूलो कुरा हराए त स्वाभाविक हो जलै लाग्छ जस्तै तपाई लामो समयदेखि पलको पक्षमा बोल्दै आउनुभयो हैन बोल्छु अहिले पनि बोल्छु सुन्नु मेरो कुरा अनि बोल्दै त आउनुभयो तर पल शाहको केही दिन अगाडि बहिनीको विवाह भयो हजुर तपाईलाई निमन्त्रण आएन तपाई त देखिनु भयो ए बाबा फेरि तपाईले यो कुनची नायिका जस्तो कुरा नगर्नु न पल शाहले निम्त गरेन भन्दै पल शाहलाई गलत सोच्नु मैले सुनेको जान्न मन लाग्यो मलाई अरे र मलाई निम्तो गर्नु नआउनु पनि नजान्नु सर मलाई निम्तो गर्नु पनि नजान्नु सर हैन मलाई निम्तो गर्नु अनि पनि त्यो बिहेको कुरा पनि नजान्नु सर हैन अब जस्तै मैले मेरो बेमा तपाईसँग एकदम नजिक छु म तपाईलाई निम्तो नगर्न सक्छु सर हो अथवा तपाईसँग नजिक छैन तपाईलाई निमन्त्रणा आइ तपाई व्यस्तता भएर नजानु भएको कि निमन्त्रणा नै आएन भन्ने कुरा हो के मेरो ए सर यो निमन्त्रणा पनि नजान्नु आएन त तपाईले जान्ने किसिमको कुरा हैन त तपाईसँग सरकारको विषय नि हैन यो भनेपछि तपाई आयो तर तपाई व्यस्त भएको कारणले जानु भएन त्यो कुरै पनि नजान्नु अर्को प्रश्न सोध्छु अर्को प्रश्न गर्नुस् हामी यो बिहेको बारेमा अन्तर्वार्ता गरिरहेका छौं नि पल शाहको चाहिँ न्यायको लागि अन्तर्वार्ता गर्दै छौं नि त हामी भनेपछि तपाईले बिहेको यस्तोमा खासै इन्ट्रेस्ट छैन हैन त त्यो कुरामा नजाउनु सर किनभने बिहेको लागि हामीले चाहिँ पल शाह फेरि चाहिँ केस दोर्यो पल शाहलाई चाहिँ न्याय पाउनु पर्छ नि विषयमा बोल्दै छौं भने हामीले पल शाहको बहिनीको त बिहे भइसक्यो अब यो विषयमा बोल्ने कुरा हैन बिहेको विषयको अन्तर्वार्ता हैन त सर त यो मुख्य विषयको त्यतै जाउँ न हैन अब यो पल शाहको केस उल्टियो र पल शाह जेल गयो भने तपाई के गर्नुहुन्छ जेल गयो भने सर अब यो कानुनले गर्ने कुरा हो सर्वोच्च अदालतले त्यो के कुरालाई हामीले स्वीकार्नु पर्छ उहाँले पनि अब चाहिँ मान्नै पर्छ हैन तर हामी त्यो बेलामा धेरै दुखी हुन्छौं र हामीले एउटा देशले पाएको कलाकार गुमायौं केही गर्छौं आउँछ तर यहाँ जसरी भए पनि अब चाहिँ कानुनले छोड्दैन भने यसरी बुझ्न सकिन्छ अब अरू के विकल्पै छैन सर्वोच्चले दिएको फैसलालाई हामीले जज गरेला हामी कुनै न्यायाधीश हैन हामी एउटा पब्लिक हो मान्नै पर्छ हामी नेपालको नागरिक हौं सर्वोच्च अदालत हामीले सम्मान गर्नै पर्छ सक्यो भनेपछि अदालतको फैसला तपाई मान्न तयार हुनुहुन्छ स्योर मान्नु पर्ने सर पल शाह जेल गए पनि मान्नु तर अदालतले अहिले पछिल्लो पिरियडमा आइसकेपछि अदालतले चाहिँ सत्य तस्ते फैसलाहरू धेरै गरेका छ है जस्तै नवराज विकको हत्यारालाई पनि जस्तै बालकृष्ण खानालाई रिहा गर्नु हैन रिहा त्यो बालकृष्ण खाना त रिहा गर्न नहुने हो सर अब गरियो हैन अब यो विषयमा नजाउँ नवराज विकको पनि वहाँ कतिजना मान्छे जेल गए हो त्यसपछि गएछ अब रिगललाई फेरि पुनः रूपमा दोहोर्यायो रिगल जेल गयो किनकि कोइरीलाई सफाई पायो कोइ हो सुन्नु कोइरी सोरी सफाई पनि पाएका छन् हैन तर अदालतले राम्रो काम पनि गर्दै आएको छ के सर सिधा कुरा किनकि न्याय छ है भन्ने कुरा अब आवाज पनि अदालतले दिएको छ र हामी यो विचार गर्छौं सर्वोच्च अदालतले पल शाहलाई थुनामा चाहिँ मलाई लाग्छ 99% पठाउँदैन अभियान्ता तारा बरललाई कुटेको भिडियो एकदमै भाइरल भइरहेको छ सर यो विषयमा के पनि नभन्नु मलाई यो विषयमै थाहा छैन किन तपाई शर्मिला मैले भिडियो हेरे हो एक दुईवटा अनलाइन पेजहरुमा भिडियो आएको थियो वहाँ विषयमा के हो कस्तो भयो को मान्छे यो विषयमा मलाई केही थाहा छैन म केही पनि बोल्दिन भिडियो त हेर्नु होला नि तपाईलाई के लाग्यो त त्यसरी सर थाहा छैन दिउँसै एउटा मान्छेले हातपात गर्न मिल्छ त भिडियो मनोज मानवमाथि तारा बरलले हातपात गरेको भिडियो मलाई यो विषयमा केही थाहा छैन सर म बोल्नै चाहन्छु भिडियो हेर्नु भएको छैन हेरेया छु बोल्दिन किन बोल्ने कि तपाई तारा बरलसँग डराउनु भयो कोहीसँग म विषयमै बोल्दिन सर अलिकति भन्दिनु जान्न चाहन्छु तपाईको धारणा के सर मैले भिडियो हेरेया छु तर म तपाईले जति नै मलाई पेल नहुदिनु म चाहिँ पेल हामी के बुझ्नु पर्यो नि तपाई तारा बरलसँग डराउनु भयो जे सोच्नुस् तपाईको विचार तपाईको दिमागमा ज्यादै तर यो विषयमा बोल्दिन थाहै छैन त कसरी बोल्ने तपाईले भिडियो बोल्नु पर्यो भन्दिनु नि त भिडियो हेर्दाखेरि हातपात भएको छ झगडा भएको देखियो कसको गल्ती देख्नु भयो गल्ती सत्य तस्ते के हो अब त उहाँहरु बीच उहाँहरुलाई थाहा मलाई यो विषयमा के पनि थाहा अनि दिउँसै यसरी जुद्नु त अलि राम्रो भएन होला दिउँसै झगडा गर्न आउने तपाईमाथि पनि हातपात हुन सक्छ तपाईलाई पनि झापड हान्न सक्छ नि त यो विषयमा नबोल्नु भयो बोल्नु भएन भने त यसरी पनि एकचोटी पीडित भएको मान्छे एउटा कुरा सुन्दै कि यो झगडा बोल्ने मान्छे हैन के म बुझ्नु नि तपाईमाथि पनि हामी चाहिँ अन्याय परेकालाई न्यायको लागि बोल्ने हो हैन कसैले झगडा होला कसैले हातपात होला कसैले के होला सबैको झगडा बोल्ने मान्छे हो म तपाईले कस्तो व्यक्ति सोचे मलाई त्यो भिडियोमा त कोला म अरु जस्तो समाज बोल्ने सामाजिक अभियान त होइन भन्दै त मैले भन्छ तपाई तारा बराल र शर्मिला वाइफा मनोज मानव देखि डराउनु भयो भन्नु डराएको पनि के हैन उहाँहरुको बारेमा मलाई सबैजना उहाँहरुसँग मेरो केही दुश्मनी छैन मलाई सबैजना राम्रो लाग्छ मैले किन भन्नु मैले भन्न खोजेको तपाईमाथि पनि यस्तै दुर्व्यवहार भएको थियो के एक जमानामा भएको थियो अब ठिकै छ अब आफूले दुर्व्यवहार हुँदा चाहिँ बोल्ने अरूलाई हुँदा चाहिँ नबोल्ने तपाई उहाँहरु तिनै जना मेरो लागि मलाई उहाँहरुले के गर्न सबै तिनै राम्रो हुन्छ त मैले कसको विषयमा चाहिँ बोल्ने म सबै मलाई केही गर्नु भएन मैले किन त्यही भएर भने तपाई पनि एउटा अभियान्ता भएको हिसाबले हामी अब तारा बरालसँग निकै नजिक पनि हुनुहुन्छ नि त नजिक भने चाहिँ भेटघाट गरिरहेको दिदी दाईहरु मनोज मानव सर्वजी सबैजनासम्म नजिकै छु त अब के भन्नु हैन राम्रै हैन आफ्नो चिनेको दाइ दिदीहरु छ उहाँहरुको बारेमा के बोल्ने सबैजना राम्रो छ मलाई केही गरेकै हैन अल्छन् उहाँहरुले उहाँले मलाई धेरै राम्रो मान्नुहुन्छ म पनि उहाँलाई राम्रै मान्छु सिर्फ तारा बराल र तपाईको सम्बन्ध एकदमै राम्रो छ सबैजना छ भन्छ म यो भनिन नि सर मनोज मानव सयमिला वाइबा दिदी तारा बराल सबैजना मेरो राम्रै सम्बन्ध छ मैले कसको बारेमा के बोल्ने तपाईसँग राम्रो सम्बन्ध छ मैले के बोल्ने अथवा मेरो सम्बन्ध नराम्रो भए पनि म यो झैझगडा विषयमा बोल्दिन अनि तर पत्रकारमाथि त्यसरी दिउँसै हातपात चाहिँ गर्नु हुँदैन भन्ने त होला नि त तपाईको धारणा हातपात गर्न जसले हात हाल्यो नि गल्ती त हात हालेकै हुन्छ नि सर हैन हात सुन्नु न तपाईलाई मैले हात हाल्नेबित्तिकै मेरो गल्ती भएका सायद म पिट्दै छु भने पनि हात हाल्नु चाहिँ गल्ती नि भन्छु त्यो कुरा तपाईँ तर यो विषयमा नभन्छ तारा बरालले पत्रकारमाथि हातपात गर्नु चाहिँ गल्ती नै हो तारा बरालको उहाँको मत भन्दिनँ कि जसले पनि हात हाल्छ उसको गल्ती हुन्छ यसरी दिउँ न अन्त्यमा हाम्रो यो भिडियो हेर्ने सम्पूर्ण दर्शकले के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने नायक पल शाह चाहिँ एउटा चाहिँ एक छता राज गरेको नेपाल म्युजिक क्षेत्रमा राम्रो एउटा कलाकार हो जसको मुद्दा फेरि दोहोरिएको छ सर्वोच्च अदालतले दोहोराइएको छ र फेरि पुनः हेर्नुपर्छ भनेर सर्वोच्च अदालतको कानुनलाई हामीले मान्नुपर्छ हामीले यो कुरामा केही पनि नकारात्मक टिप्पणी गर्न मिल्दैन नेपाली नागरिक भएको हिसाबले कानुनलाई सम्मान गर्दै फलो गर्दै पल शाहको केस फेरि दोहोरेर चेक हुँदैछ आशा लाग्छ हामी यो आशा गरौँ कि पल शाहलाई सर्वोच्चले न्याय दिन्छ Well, thank you so much. Thank you so much.